बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कोभिड-19 खोप अभियान अन्तर्गत पहिलो दिन करिब 9100लाई खोप, 3 महिनाभित्र सबै नेपालीले निशुल्क पाउने प्रधानमन्त्री ओलीको दाबी। हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ। खोप लगाउन पाएका अग्रपङ्क्तिमा खटिने कर्मचारीहरूमा हर्ष। प्रतिनिधि सभा पुनर्स्थापना भयो वा नभए पार्टी एकताको आधार के? निर्वाचनमा मिलेर जाँदा पहिलेको जस्तो त हुँदैन, तर केही न केही प्राप्त हुन्छ भन्ने आधारमा कोसिस गर्ने हो। तर पुनर्स्थापना भयो भने 2 वर्ष हामीलाई बाँकी रहन्छ एकताको निम्ति प्रयत्न गर्न। नेपाल सन्दर्भमा नेकपाका उपाध्यक्ष वामदेव गौतम र अन्तर्राष्ट्रिय प्रसङ्गमा खोप उपलब्ध गराउने सम्बन्धी सम्झौता प्रकाशित गर्न EUद्वारा औषधि उत्पादक एस्ट्राजेनेकालाई आग्रह। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसी अधिकारीहरूले देशका मुख्य विपक्षी नेता अलेक्सी नवाल्नीसँग सम्बन्धित सम्पत्तिको खोजी गरिरहेका छन्। नवाल्नीलाई थुनामा राखिएको विषयलाई लिएर देशभर प्रदर्शनहरू भइरहेका बेला रुसी अधिकारीहरूले उनको सम्पत्तिको खोजी थालेका हुन्। छापा मार्ने क्रममा अधिकारीहरूले नवाल्नीको अपार्टमेन्ट र भ्रष्टाचार विरोधी संस्थाहरूलाई लक्षित गरेका छन्। रुसका आन्तरिक मामिला सम्बन्धी मन्त्रीले गत शनिबार नवाल्नीको पक्षमा प्रदर्शन आयोजना गर्ने र सहभागी हुनेहरूले कोरोना भाइरस नियन्त्रणका लागि लगाइएको नियमहरू उल्लङ्घन गरेको आरोप लगाएका छन्। सर्बियामा स्नायु विष प्रयोग गरिएपछि जर्मनीमा उपचार गराउँदै आएका नवाल्नीलाई रुस फर्किँदै गर्दा पक्राउ गरिएको थियो। फ्रान्सको औषधि उत्पादक कम्पनी सानोफीले आफ्ना प्रतिद्वन्दीहरू फाइजर र बायोएनटेकद्वारा विकसित कोभिड खोप ठूलो मात्रामा उत्पादन गर्ने घोषणा गरेको छ। उसका अनुसार यो वर्षको अन्त्यसम्ममा 12 करोड 50 लाख मात्रा उत्पादन गर्नका लागि सम्झौता गरिएको छ। सानोफीका प्रमुख कार्यकारी अधिकृत ह्यू स्कफिल्ड भन्छन्, स्पष्ट रूपमा भन्दा एउटा परिवर्तित उद्योग मार्फत वर्षको पछिल्लो 6 महिना अर्थात् जुलाई महिनाबाट खोप उत्पादन शुरू हुनेछ। औषधि उत्पादक कम्पनी सानोफीका प्रमुख कार्यकारी अधिकृतको भनाई। युरोपेली संघमा खोपको मात्रा पुर्याउनु पर्ने दबाव बीच आफ्नै खोप उत्पादन गर्न चाहिँ सानोफीले ढिलाइ गरेको छ। फाइजरसँग गरिएको सम्झौता औषधि उत्पादन क्षेत्रमा पहिलो भएको बताइएको छ। रुसी संसदका 2वटै सदनले मस्को र वाशिंगटन बीचको परमाणु अस्त्र नियन्त्रण सम्बन्धी बाँकी रहेको अन्तिम सन्धिको समय सीमा 5 वर्षले लम्ब्याउने प्रस्तावमा मतदान गरेका छन्। आउने फेब्रुअरी 5 तारिखमा सो सन्धिको म्याद सकिन लागेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका रुसी समकक्षी भ्लादिमिर पुटिन बीच मंगलबार टेलिफोन वार्ता भएपछि रुसी संसदमा सन्धिमाथि मतदान भएको हो। युरोपेली संघका नियामकहरूले बोइङ 737 म्याक्स विमानलाई सेवामा फर्किन स्वीकृति दिएका छन्। सफ्टवेयरमा आएको कमजोरीका कारण भएको उक्त विमानको 2 फरक घातक दुर्घटनामा परि 346 जनाको ज्यान गएको थियो। युरोपेली संघको उड्डयन सुरक्षा निकायले कमजोरी सुधार गरिएपछि विमान उडानका लागि सुरक्षित छ भन्ने आत्मविश्वास आफूलाई भएको जनाएको छ। बीबीसीका आर्थिक सम्पादक एन्ड्रयू वाकर भन्छन्, झण्डै 2 वर्ष थन्किएको विमानलाई केही पहिले अमेरिका र ब्राजिलले पनि उडानका लागि स्वीकृति दिएका थिए। बीबीसीका आर्थिक सम्पादकको भनाई। यसै साताको सुरुमा बोइङका पूर्व वरिष्ठ व्यवस्थापकले निर्माण पक्षमा थप अनुसन्धान गर्नुपर्ने भन्दै सुरक्षालाई लिएर नयाँ चासोहरू व्यक्त गरेका थिए। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। चीनिया नयाँ वर्षको बिदाका बेला कोभिड-19 को संक्रमण नफैलियोस् भनेर बेइजिङ नयाँ कदमहरू घोषणा गरेको छ। बिहीबारबाट कम जोखिम भएका क्षेत्रबाट राजधानी भित्रिने यात्रुहरूले कोरोना भाइरस नभएको प्रमाण देखाउनुपर्छ र 14 दिन क्वारेन्टिनमा बस्नुपर्छ। त्यस्तै मध्यम र उच्च जोखिम भएका तथा संक्रमण बढ़िरहेका क्षेत्रबाट भने मानिसहरूलाई राजधानी छिर्न दिइने छैन। नयाँ वर्षका बेला चीनमा 10 लाख मानिसहरू आफ्ना परिवार भेट्न यात्रा गर्ने गर्छन् र यसका कारण संक्रमणको दोस्रो लहर देखा पर्ने हो कि भन्ने चिन्ता त्यहाँ देखिएको छ।
भारतको राजधानी दिल्लीमा हिजो भएको किसानहरूको प्रदर्शनका क्रममा 200 भन्दा बढीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कृषि सम्बन्धी नयाँ कानूनको विरोधमा किसानहरूले गणतन्त्र दिवसका अवसरमा राखिएको कार्यक्रम स्थलमै प्रदर्शन गरेका थिए र त्यही क्रममा प्रहरी र उनीहरू बीच भिडन्त भएको थियो। र अफगानिस्तानको स्वतन्त्र मानव अधिकार आयोगले संयुक्त राज्य अमेरिका र तालिबान लडाकु समूह बीच शान्ति प्रक्रिया शुरू गर्ने सम्झौताको बावजुद सन् 2019 को तुलनामा सन् 2020 मा बढी सर्वसाधारण मारिएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। कोभिड-19 खोप अभियान अन्तर्गत आज पहिलो दिन 64 जिल्लामा 9,000 भन्दा केही बढी व्यक्तिलाई खोप लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भारत सरकारले गत साता उपहार स्वरूप उपलब्ध गराएको खोपबाट अभियान सुरु गरिएको हो। यसअघि आजै बिहान खोप अभियानको सुरुवात गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 3 महिनाभित्र सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराइसकिने दावी गरे। एक रिपोर्ट। पहिलो चरणको खोप अभियान अन्तर्गत पहिलो दिन 77 मध्ये 64 जिल्लाका 93वटा खोप केन्द्र मार्फत अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मी, सरसफाई कर्मचारी, वाहन चालक लगायतलाई खोप दिइएको हो। प्राविधिक कारणले पहिलो दिन सबै 77वटा जिल्लामा खोप लगाउन नसकिएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। आज खोप लगाइएका प्रदेश र व्यक्तिको सङ्ख्याबारे जानकारी गराउँदै मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी, आज देशभरिमा अहिले साँझसम्ममा 9,084 जनाले खोप लगाउनु भएको छ। यसमा सुदूरपश्चिममा 1,082 जना, कर्णालीमा 751 जना, लुम्बिनीमा 733 जना, गण्डकीमा 1,843 जना, प्रदेश नम्बर 1 मा 1,255 जना, प्रदेश नम्बर 2 मा 726 जना र बागमती प्रदेशमा 2,694 जनाले खोप लगाउनु भएको छ। उनका अनुसार कुनै प्रकारको अवांछित घटना नभएको र सहज ढङ्गले पहिलो दिनको कार्यक्रम सम्पन्न भएको छ। पहिलो चरणको खोप अभियान अन्तर्गत 10 दिनभित्र अग्रपङ्क्तिमा खटिने 4,30,000 व्यक्तिलाई खोप लगाउने लक्ष्य सरकारको छ। यसअघि आज बिहान खोप अभियान प्रारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अबका 3 महिनाभित्र सबै नेपालीले बिना कुनै भेदभाव निशुल्क रूपमा खोप पाउने दावी गरे। हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ। कोही पनि नेपाली नागरिक वा नेपालमा बसोबास गर्ने व्यक्तिले निशुल्क यो खोप प्राप्त गर्नेछ। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निशुल्क बिना भेदभाव संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछ। प्रधानमन्त्री ओलीले त्यस्तो दावी गरे पनि कतिपय जनस्वास्थ्यविदहरूले संशय व्यक्त गरेका छन्। नेपालको झन्झटिलो खरिद प्रक्रिया र आफूले चाहना साथ अन्तर्राष्ट्रिय बजारमा खोपको सहज उपलब्धता हुन सक्ने अवस्था नरहेकोले प्रधानमन्त्रीले त्यस्तो दावी गरे पनि सम्भावना न्यून रहेको उनीहरूको तर्क छ। यसै सन्दर्भमा हामीले खोप अभियान अन्तर्गत सबैभन्दा पहिला खोप लगाएका काठमाडौँ स्थित शुक्रराज ट्रपिकल अस्पतालका प्रमुखदेखि विभिन्न जिल्ला स्थित अग्रपङ्क्तिमा खटिएर काम गर्ने कर्मचारीहरूसँग उनीहरूको अनुभवबारे सोधेका छौँ। शुक्रराज ट्रपिकल अस्पतालको तर्फबाट मैले पहिलो पटक कोभिड-19 भ्याक्सिनको सुई लगाउने म जुन अवसर पाएँ, यसले एकदमै मलाई गौरवान्वित अनुभव भएको छ। किन त भन्दाखेरि अब यो जिम्मेवारी संस्थाको प्रमुखको हैसियतले एउटा मेरो जिम्मेवारी पनि हो। यो कोभिसिल्ड नामक भ्याक्सिन नयाँ भ्याक्सिन भएको र यसमा कतिपय मान्छेले लगाउने नलगाउने एउटा दुविधामा परेको अवस्थामा मैले यो भ्याक्सिन सम्बन्धी धेरै जानेको हुँदा यो सुरक्षित छ भने आफूलाई इन्स्योर भएको हुँदा मैले लगाएँ। मेरो नाम हेमा थापा, नारायण हस्पिटलको नर्सिङ सुपरभाइजर, एनआइसी इन्चार्ज। काम गर्दाखेरि पहिलो थिएँ, काम गर्दा डर भएन भने भ्याक्सिन लाउँदा अवश्य पनि डर हुँदैन जस्तो लाग्यो। खुसीकै अनुभव छ। भ्याक्सिन भन्ने कुरा अवश्य पनि यत्रो संसारभरि नै अब साइन्टिस्टले बनाएको कुरा हो नि त, अवश्य पनि राम्रो छ र हामीले विश्वास गरेर लागेका छौँ होइन, लाउनु पनि पर्छ। म चन्द्र आचार्य, मेरो घर 3 लाटीपल्ली हो। प्रदेश अस्पतालको सपोर्ट स्टाफको रूपमा काम गर्छु। लगभग 3 महिना अगाडि कोरोना पोजिटिभ भएर धेरै गाह्रो भएको थियो। 17 दिन आइसोलेसन बसेको छाडी म घरमा गएँ। त्यति बेला चाहिँ कोरोना लागेर मरिन्छ होला भन्ने भइरहेको थियो। आज चाहिँ भ्याक्सिन लगाइसकेपछि अब केही राहत भयो, धेरै आत्मबल बढ्यो। आज
मेरो नाम चाहिँ नारायण मण्डल हो अनि हाम्रो इलाका अस्पतालको म एम्बुलेन्स चालक हो। कोभिडको महामारीमा मैले सबभन्दा पनि चलाएँ अनि एम्बुलेन्स पनि चलाइरहेको छु। अहिले लाउँदाखेरि खासै केही बुझिएन, अहिलेसम्म पनि त्यति साह्रो केही त्यस्तो नराम्रो सङ्केत र यताउता केही अहिले दिएको छैन। अहिलेसम्म म राम्रै छु। अहिले पनि म बाइकमै आएर यतातिर म एउटा काममा आएको हो। म नारायण प्रसाद आचार्य पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्मचारी रूपमा कार्यरत छु। फ्रन्ट लाइनरमा म रहेर काम गर्ने एउटा कर्मचारीको हैसियतले खोप लगाउन पाएका छौँ। म यसप्रति नेपाल सरकारलाई र यो सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई एकदम आनन्द लाग्यो। 2 महिनाको हाराहारीमा मैले खोप लगाएको। अहिलेसम्म त्यस्तो नकारात्मक केही छैन। मलाई अझ उत्साह जागेको छ र यसरी नै सम्पूर्णलाई चाहिँ यो खोप चाहिँ उपलब्ध हुन सक्यो भने आम नागरिकहरूलाई चाहिँ यसले राम्रो प्रभाव पार्छ भन्ने लागेको छ। अर्को विषय, नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुनै पनि समूहमा नदेखिएका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पार्टी एकता अभियान आरम्भ गरेका छन्। बुधबार ललितपुरमा आयोजित एक पत्रकार सम्मेलन मार्फत उनले राष्ट्रिय एकता अभियान घोषणा गरेका हुन्। प्रचण्डको नेतृत्वमा भएका मध्ये केहीलाई छोडेर ठूलो पंक्ति एकताको पक्षमा छ। केपी ओलीको नेतृत्वमा भएको समूहमा पनि उहाँ बाहेक सम्भवतः सबै एकताको पक्षमा छ। हामी सबै एकताको पक्षमा लाग्ने, हामी सफलतापूर्वक अगाडि बढेका छौँ। हामीले एउटा सृजनात्मक काम गर्दैछौँ र हामी सबै सफल हुन्छौँ भन्ने मलाई विश्वास बढेर गएको छ। नेकपा राजनीतिक तथा व्यावहारिक रूपमा फुटिसकेको तर कानुनी रूपमा नफुटेको अवस्थामा राजनीतिक तथा व्यावहारिक रूपमा पनि एकताका लागि उक्त अभियान सुरु गरेको उनले बताए। उक्त अभियानलाई सबै तहमा लगिने नेता गौतमले बताएका छन्। नेपाल सन्दर्भमा नेता गौतमसँग गरिएको कुराकानी अहिले केही बेरमा सुन्न सक्नुहुनेछ। अब सुनौ तपाईहरूले नै पठाएका प्रतिक्रिया। प्रस्तुतिमा साथ दिँदैछिन् साथी विनिता दाहाल। निर्वाचन आयोगले कानूनी रूपमा नेकपा विभाजन भएको मान्न नसकिने बताएको केही दिनपछि उपाध्यक्ष वामदेव गौतमले नेकपाका 2 समूह बीच एकता अभियान घोषणा गरेका छन्। गौतमको यो अभियान र नेकपाका 2 समूह पुनः एक हुन सक्ने सम्भावना बारे तपाईको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफ मध्ये केहीलाई हामीले समेटेका छौं। हाम्रो फेसबुक पेजमा पुष्पा शर्मा लेख्छिन्, फुटेपछिको दुःख पाएका हुनाले जुटाउनेतिर लागेका हुन् कि सबैलाई सद्बुद्धि र वामदेव गौतमलाई सफलता मिलोस्। तर ददी मगरको फरक मत छ। उनी लेख्छन्, प्रचण्ड पक्षको आरोप प्रस्तुत हुनु अगावै त्यसलाई रोक्न सकेको भए अथवा त्यो भइसकेपछि पनि प्रतिनिधि सभा विघटन अगावै आरोप पत्र फिर्ता गराउन सकेको भए एकता कायम रहन सम्भव हुन्थ्यो। अब त ढिलो भइसकेको छ। पुनः एक हुन असम्भव नै नभए पनि धेरै गाह्रो चाहिँ छ। राजु खप्तडी बस्नेतले लेखेका छन्, एकता भन्ने शब्द आफैमा नराम्रो होइन, तर वामदेवजीले गर्न खोजेको गुट एकताको कुनै औचित्य छैन। वास्तवमा यी 2 वैचारिक गुट नै हैनन्। यो त भागभण्डा र आफ्नो स्वार्थ स्थापित गर्न नपाएर उत्पन्न अन्तर्पार्टी कलह हो। त्यसैले 2 कलहलाई मिलाउनु भनेको महाकलहको बीजारोपण गर्नु हो। तुन लिम्बुको धारणा छ, विचारको द्वन्द्व नभएर स्वार्थको भएकोले बाँडफाँड सन्तुलित भयो भने नमिल्ला भन्न सकिन्न। तर यसले जनतालाई दीर्घकालीन फाइदा हुन्न, किनकि उनीहरू पटक पटक फुट्छन्, पटक पटक मिल्छन्। ट्विटरमा कृष्ण प्रसाद भूषाल लेख्छन्, पदीय लोलुपताका कारण अहिलेको राजनीतिक अस्थिरता देखिएको हो। वाक युद्धमा लागेका अग्रपंक्तिका नेताहरू कुनै पनि हालतमा मिल्न सक्ने अवस्थामा देखिँदैनन्। तर पनि अहिलेको जटिल राजनीतिक परिस्थितिमा वामदेव गौतमको एकताको अभियानलाई सकारात्मक रूपमा लिन सकिन्छ। पीएल कुण्डालीको धारणा छ, दुवै पक्षबाट कमी कमजोरी पक्कै भएको हो, तर अहिले दुवै पक्षले आफ्नो कमी कमजोरी लुकाएर एकअर्कामाथि दोषारोपण गरिरहेका छन्। उनीहरू एकअर्का सामु पक्कै झुकेर जाने छैनन्। दुवै पक्ष संयमित भई आत्मालोचना गर्दै नेता गौतमको एकता अभियानमा ध्यान दिनुपर्छ। खोप सम्बन्धी सुरुको अन्तर्राष्ट्रिय समाचारमा बीबीसी संवाददाता हुनुपर्नेमा अन्यथा भएकोमा हामी क्षमा प्रार्थी छौं। अब बाँकी विषय, युरोपेली संघले औषधि उत्पादक कम्पनी एस्ट्राजेनेकालाई खोप उपलब्ध गराउने सम्बन्धी सम्झौता प्रकाशित गर्न आह्वान गरेको छ। खोप आपूर्ति गर्दा संख्यामा कटौती गर्ने भन्ने विवाद चुलिएका बेला उसले त्यस्तो आह्वान गरेको हो। उत्पादनमा ढिलाइ भएको भन्ने उत्पादक कम्पनीको स्पष्टीकरणबाट युरोपेली संघ बेखुस देखिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
खोप उपलब्ध गराउने विषयमा औषधि उत्पादक कम्पनी र युरोपेली संघ EU दुवै पक्ष छलफलमा बस्ने बताइएको छ। यसअघि EU का एक अधिकारीले तय गरिएको बैठकबाट एस्ट्राजेनेका पछि हटेको बताएका थिए, तर उक्त कम्पनीले भने आफूले भाग लिने जनाएको छ। युरोपेली संघलाई एस्ट्राजेनेका भन्दा बढी खोप उपलब्ध गराउने सम्झौता गरेको फाइजर बायोएनटेकले पनि ढिलाइ गरिरहेको छ। यसैबीच फ्रान्सको औषधि उत्पादक कम्पनी सानोफीले यो वर्षको अन्त्यसम्ममा फाइजर बायोएनटेकद्वारा विकसित खोप 12 करोड 50 लाखको संख्यामा उत्पादन गर्ने घोषणा गरेको छ। एस्ट्राजेनेकाको खोपलाई युरोपेली संघले अझैसम्म स्वीकृति दिइसकेको छैन, तर यो महिनाको अन्त्यसम्ममा युरोपेली औषधिको नियामक निकायले स्वीकृति दिने ठानिएको छ। स्वीकृति दिए लगत्तै खोप आउन थाल्ने र मार्चसम्ममा 27 वटै राष्ट्रमा पुग्ने युरोपेली संघले आशा राखेको छ। धेरैले प्रत्येक नयाँ वर्षमा राम्ररी निद्रा पुर्याउने बाचा गर्छन्, तर यस वर्ष यो बाचा पूरा गर्न समस्या छ, किनभने कोरोना भाइरस संकटले राम्ररी निदाउन झन कठिन पारिदिएको छ। कतिपय विज्ञले यसलाई कोरोना सोम्निया वा कोभिड सोम्निया अर्थात् कोरोना भाइरसका कारण उत्पन्न भएको अनिद्रा भन्न थालेका छन्। BBC वर्क लाइफका लागि ब्रायन लुफ्किनले तयार पारेको यो रिपोर्ट सुनौ। कोभिड-19 का कारण तनावपूर्ण जीवनसँग जोडिएर अनिद्राको समस्या विश्वभरि मानिसहरूले सामना गरिरहेका छन्। युकेमा सन् 2020 को अगस्तमा युनिभर्सिटी अफ साउथह्याम्प्टनको एउटा अध्ययनले अनिद्रा अनुभव गर्ने मानिसहरू बढेको देखायो। चीनमा अनिद्राको दर लकडाउनको उत्कर्षमा 20% सम्म पुगेको थियो। इटली र ग्रीसमा त औषधोपचारको आवश्यकता नै पर्ने गरी चिन्ताजनक अवस्थामा अनिद्राको समस्या देखिएको थियो। मे महिनामा अध्ययनमा सहभागी झण्डै 40%मा अनिद्राको समस्या देखिएको थियो। महामारी दोस्रो वर्ष लाग्दा महिनौदेखिको सामाजिक दूरीले हाम्रो दैनिकी उथलपुथल बनाइदिएको छ। लगातार निदाउन नसक्नु वा निदाइहाले पनि चयन नहुने समस्याले दीर्घकालीन रूपमा मोटोपन, तनाव, खिन्नता, मुटु सम्बन्धी रोग र मधुमेहका समस्या निम्तिन सक्छन्। रातमा 7 घण्टा भन्दा कमको अपुग निद्राले काममा असर पार्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। कैयौं अध्ययनले काममा गल्ती हुने सम्भावना उच्च हुने, एकाग्रता नहुने, झोकिने र मनस्थिति फेरिरहने समस्या हुने देखाएका छन्। स्लीप च्यारिटीकी प्रमुख कार्यकारी लिजा आर्टिसका अनुसार महामारी लम्बिरहँदा अनिद्राको समस्या झट्टै गइहाल्ने सम्भावना देखिँदैन। उनी भन्छन्, सुरुवाती अवस्थामा मानिसहरूले सल्लाह नलिँदा निद्राको समस्या अनिद्रामा परिणत हुन्छ र त्यसलाई सुल्झाउने अचूक उपाय पनि छैन। फेरिएका बानी तोड्ने काम सहज पनि छैन। निद्रा समस्याको निदानका लागि केही स्वास्थ्य व्यवहारलाई समेत पालना गर्नुपर्छ। सुत्नु अघि धूम्रपान वा मद्यपान नगर्ने र खाटमा बसेर काम नगर्ने बानीले सहयोग गर्छ। निद्राका लागि समाचारमा कति घोत्लिने भन्ने सीमा समेत बनाउनु पर्छ। फोनका घण्टी तपाईँका निद्रा खुलाउने साधन बन्नु हुँदैन। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड विभाजित भएर दुवै पक्षले फरक फरक बैठक गरिरहेका र निर्वाचन आयोगले पार्टी फुटका दावीलाई मान्यता नदिएका बेला उपाध्यक्ष वामदेव गौतमले आजबाट पार्टी एकताको अभियान थालेका छन्। पूर्व एमाले र पूर्व माओवादी मिलेर नेकपा बनेपछि खास गरी गत वर्षको मंसिर यता अध्यक्षद्वय बीच प्रधानमन्त्रीको कार्यकाल वा अध्यक्षको विषयलाई लिएर केन्द्रीय सचिवालयका बैठकमा विवाद हुँदा वामदेव गौतमको उपस्थिति कतापट्टि छ भन्ने कुरा महत्वका साथ हेरिँदै आएको थियो। कहिले उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भावी प्रधानमन्त्रीको आश देखाएका चर्चा त कहिले प्रचण्ड माधव नेपाल पक्षले राष्ट्रिय सभा सदस्य बनाउने विषय उठाउँदा उनी सधैँ दृश्यमा देखा परिरहे। अहिले उनी वामदेव गौतम उनकै शब्दमा कानूनी रूपमा नफुटे पनि व्यावहारिक रूपमा पार्टी विभाजित भइसकेको अवस्थामा पार्टी मिलाउने दावी गर्दै अभियानमा जुटेका छन्। यसै विषयमा साप्ताहिक कार्यक्रम नेपाल सन्दर्भका लागि कुरा गर्दै मैले नेता गौतमलाई सुरुमा सोधेको छु, पार्टीका दुवै पक्षबीच अझैसम्मको तिक्तता देखिएका बेला एकताको सम्भावना कहाँनिर देखेर तपाईले अभियान थाल्नुभयो? जसले एकताको अब सम्भावना छैन भनिराख्नु भएको छ, उहाँहरू अहिले फर्स्ट जेनेरेसनमा हुनुहुन्छ, म पनि त्यही जेनेरेसनमा हो। दोस्रो, तेस्रो, चौथो
चौथो जेनेरेसन पनि कम्युनिस्ट आन्दोलनमा छ। त्यो तीनवटा जेनेरेसन कुनै पनि हालतमा एकता गर्ने पक्षमा छ। केपी बाहेक अरू सबै केपी ओलीका पक्षमा लागेका नेताहरू एकताको पक्षमा हुनुहुन्छ। प्रचण्ड र माधव बाहेक ठूलो पंक्ति त्योभन्दा तलको एकताकै पक्षमा छ। तपाईले दोस्रो तेस्रो चौथो पुस्ता समेत एकताको पक्षमा छ भन्नुभयो, त्यसको आधार भनिदिनुस् न। यसको लामो समय र छोटो समय हामी भनौँ, सर्वोच्चको निर्णयपछि कति लामो समय जान्छ, कति छोटो समयसम्म हाम्रो विभाजन होला भनेर भन्न सकिन्छ। यदि निर्वाचनलाई नै मान्यो भने त्यो निर्वाचनको अवधि वैशाख 17 र 27 छ। यदि त्यसमा भएन भने 2-4 महिना बढ्ला, तर त्यहाँभन्दा त बढ्न सक्दैन हो। त्यस बेलासम्म एकताको प्रयत्न त हामीले गर्छौँ नै, तर यो बीचमा एकता होला भन्ने मलाई पनि लागेको छैन। सर्वोच्च अदालतको निर्णय भएपछि 4-6 महिनामै पार्टी एकता हुने मैले सम्भावना देख्दैन। तर पनि एउटा सम्भावना छ, मिलेर चुनावमा जाने भन्ने एउटा सम्भावना छ। त्यसो हुँदा फेरि हामी जोडिन सक्छौँ। तपाईको यसको अर्थ सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्दैन, चुनावमै जाने गर्छ, अनि त्यसपछि चुनावका लागि दुवै पक्षलाई नमिलिकन जनतासम्म पुग्ने आँट आउँदैन भन्ने हो आशय? होइन, मैले त निर्वाचनमा जाने र प्रतिनिधि सभा पुनर्स्थापना हुने बराबरी देख्छु। तैपनि प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना बढी देख्छु। किनभने नेपालको बौद्धिक क्षेत्र, संवैधानिक क्षेत्र, कानुनी क्षेत्र, विद्वान सबै जनमत सबै अहिले पुनर्स्थापनाको पक्षमा छ। र तपाईँ आफू पनि पुनर्स्थापनाको पक्ष? म हो, मेरो भित्री अन्तर्मनमा पुनर्स्थापना भइदिए हुन्थ्यो भन्ने छ। तर म पुनर्स्थापनाको चाहिँ आन्दोलन गर्दैन। निर्वाचन हुनै पर्छ भनेर जथाभावी बोल्दैन, किनभने सबै विषयहरू संवैधानिक इजलासमा गएको छ। त्यो संवैधानिक इजलास के फैसला गर्छ, पर्खेर बस्न पनि नसक्ने, 1 महिना लाग्ला, 1.5 महिना लाग्ला, तर त्यो फैसला त आउँछ। आइसकेपछि त्यही बोकेर हिँड्यौँ हामी। कतिपयले यो पनि भनिरहेछन् कि सर्वोच्च अदालतले कसरी निर्णय गर्छ त्यसको आधारमा जसको पल्ला भारी देखिन्छ जुन पक्षको, त्यही तर्फ जाने तरिकाले अहिले एकदम बिचमा म यो साइडमा पनि छैन त्यो साइडमा पनि छैन भनेर भोलि सर्वोच्चको आदेश अनुसार जानका लागि तपाईले अहिले यस्तो एकताको अभियान गरिरहनु भएको भन्छन् नि। त्यो राजनीतिज्ञहरूले भन्दैनन्, सडक छापमा विश्वास गर्नेहरूले मात्रै भन्छन्। म त्यस्तो व्यक्ति होइन जहाँ ढल्किएर यता र उता गर्ने। मैले पार्टी एकता जोगाउनुको निम्ति अनेक काम गरेँ। अहिले फेरि पार्टीलाई पुनर्एकीकरण गर्नको निम्ति मैले धेरै काम गर्नु छ, म त्यसो गर्न सक्छु। तर मेरो चरित्र यतातिर जाने र उता जाने भनेर भन्ने होइन। मेरो व्यक्तिगत स्वार्थ रहित अरू किसिमका स्वार्थ मसित छन् भनेर केही पनि छन्, महत्वाकांक्षा छन् भने पनि म त्यसलाई त्याग गर्न तयार छु। पार्टी एकताको निम्ति म जे पनि गर्न तयार छु। तर निर्वाचन हुनको निम्ति 2 महिना बाँकी छ अझ। यदि त्यस बेला निर्वाचन भएन भनेर त्यसमा 1-2 महिना अरू बढाउने भयो भने पनि यो अवधिमा एकता भइहाल्ने देख्दैन मैले। तर त्यो एकताको निम्ति मेरो प्रयत्न हुन्छ, किनभने दुवै निर्वाचनमा जाँदा हार खाने भन्दा अरू केही हुँदैन। मिलेर जाँदा पहिलेको जस्तो त हुँदैन, तर केही न केही प्राप्त हुन्छ भन्ने आधारमा हामीले कोसिस गर्ने हो। तर पुनर्स्थापना भयो भने 2 वर्ष हामीलाई काम बाँकी रहन्छ एकताको निम्ति प्रयत्न गर्न। पार्टी फुटको संघारमा अहिले पुग्नुमा चाहिँ तपाईँ कसलाई बढी दोषी देख्नुहुन्छ? केन्द्रीय सचिवालयका 9 जना सदस्यहरू हामी सबै दोषी छौँ। यो वा त्यो पक्षमा गएर मूल्याङ्कन गर्दा कसैको धेरै होला, कसैको थोरै होला, तर हामी सबै दोषी छौँ। किनकि सचिवालय भनेको नेतृत्वको सर्वोच्च केन्द्र हो, त्यसले समस्या समाधान गर्न सकेन र त्यसलाई त्यही भित्रै हामीले समाधान गर्न नसकेर बाहिर आयो। तपाईको आफ्नो दोष चाहिँ के त 9 जना मध्ये? म केपी ओलीका कार्यशैलीबाट रुष्ट भएको बेला लिखित रूपमा आलोचना गरे। त्यसै गरेर अरू 4 जना साथीहरू पनि असन्तुष्ट हुनुभएपछि हामी एक ठाउँमा गयौँ, एउटा समूह बन्यो, प्रचण्डसितको एउटा समूह बन्यो। यद्यपि मैले त्यसलाई गुटको रूपमा चाहिँ मैले मानिनँ, तर पनि त्यहाँ निर्णय गर्ने यतातिर लड्ने भनेर भन्ने किसिमले त्यसरी म जान हुँदैन थियो। म स्वतन्त्रतापूर्वक लाग्नु पर्यो। दोस्रो, गत साल मङ्सिर 4 गते कमरेड प्रचण्डले उहाँलाई कार्यकारी सहितको अध्यक्षता दिने निर्णय भइसकेपछि उहाँ भावुक भएर आलो पालो भनेर भन्ने मैले यसै पटक मैले छोडेँ। कमरेड केपीजी, तपाईँले 5 वर्षसम्म लगातार प्रधानमन्त्री सञ्चालन गर्नुहोस् भनेर उहाँले भन्नुभयो र त्यो निर्णय गराउनु भयो। हो, त्यसै दिन हामीले भन्न पर्थ्यो यो तपाईँको मात्रै होइन, हिजो तपाईँको पार्टी माओवादी केन्द्र र एमालेको बीचमा एकता भएको हो र त्यो एकताका शर्तहरू तपाईँले छोडेर छोडिन्न। यसले भोलि ठुलो समस्या सिर्जना गर्छ। छोड्छु भनेर गल्ती गर्नुभयो। तपाईँको विषय मात्रै होइन, यो हाम्रो पनि विषय हो भन्न मैले सक्नु पर्थ्यो, मैले भनिनँ। पार्टीको अध्यक्षता पनि पालोबेरो गर्ने थियो। उहाँले क्रमशः केपीले मिच्दै जानुभयो, प्रचण्डले छोड्दै जानुभयो। अनि हामीले लडाइँ गरेर उहाँहरू 2टा भन्दा फरक हामीहरूले लडाइँ गरेर उहाँलाई कार्यकारी प्रदान गरिएको थियो। त्यो कार्यकारी दिँदाखेरि पार्टीले निर्णय गर्दाखेरि उहाँ भावुक हुनुभयो र केपी ओलीलाई सबै सुम्पुनुभयो। त्यस बेलादेखि यो समस्या सिर्जना भयो र मलाई पछि लाग्यो कि त्यस बेला हामीले हस्तक्षेप गरेर प्रचण्डलाई आलोचना गरेर केपीलाई ल्याउन हुन्न, तपाईँले यो खुसी साथ नदिनुहोस्, यदि पार्टी टुक्रिन्छ हाम्रो एकता भङ्ग हुन्छ, किनकि हामीले एकीकरण राम्ररी गरिसकेकै छैन भन्नु पर्थ्यो क्या। पछि मात्रै चाहिँ यो भनियो, त्यस बेला भित्र मनमा यो बर्बाद गर्नुभयो, अब पार्टी फुट्ने दिशातर्फ गयो भन्ने लाग्यो, तर बोल्न
सकिनँ म। अहिले जे भइरहेको छ र एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप लगाउने र एकदम तल्लो स्तरसम्म पुगेर गाली गर्ने जुन सुनिएको छ प्रतिनिधि सभा विघटन भए यता, त्यसका बावजुद पनि तपाईँ अब चाहिँ एकता हुन्छ भन्ने नै देख्नुहुन्छ? अझै एकता मैले देख्छु यस्ता विषयहरू ज्यादै थोरै महत्त्वका विषयहरू, ती विषयहरू भड्काउँदै जाँदाखेरि यहाँसम्म पुग्यो। अब चाहिँ आधार के त अब एक हुने चाहिँ के आत्मालोचना दुवै पक्षले गरेर हुने हो कि जुन उहाँहरू आफैले बेला बेला भाषामा नि भन्नुहुन्छ हामी मन माझामाझ गर्छौं भनेर, त्यसबाट हुने हो कि कसरी छ त अब आधार? मन माझामाझ पनि गर्नै पर्छ, आत्मालोचना पनि गर्नै पर्छ, आलोचना पनि सहनै पर्छ। त्यो स्थिति सिर्जना हुन्छ। मलाई के लागेको छ भने वैशाख 17 र 27 गते चुनाव हुने हो भने वैशाख 17 र 27 मा नभए 2-3 महिना अरू पर जान सक्छ। हो त्यस्तो के अवस्थामा हुने निर्वाचनमा हाम्रा दुईटा पार्टीबाट जान्छन् नि, अहिले पनि समस्या छ तर जाने बेलामा त दुईटा पार्टी हुनै पर्छ निर्वाचन घोषणा गरेपछि। हो त्यस्तो अवस्थामा उहाँहरू पराजित हुनुहुन्छ, ऐतिहासिक रूपले पराजित हुनुहुन्छ। सर्वोच्च अदालतले यदि प्रतिनिधि सभा विघटन गर्ने अहिले सरकारको जुन निर्णय छ त्यसलाई सदर गरिदिएर चुनावमा जाने भयो भने चुनावमा जाँदाखेरि जनादेश लिनका लागि अब हामीसँग मिल्नुको विकल्प छैन भन्ने एउटा स्वार्थमा पुग्यो भने दुईटै एकता हुने सम्भावना भयो। यदि संसद पुनर्स्थापना भयो भने तपाईँ एकताको कहाँनेरि देख्नुहुन्छ त आधार? त्यसो भए त त्यो त दिनदिनै मैले चाहिँ परिचालन गर्छु नि, त्यस्तो स्थिति सिर्जना गरिदिन्छु कि उहाँहरूले सुन्नै पर्छ एकताको, त्यसको निम्ति बार बार प्रयत्न। कस्तो परिस्थिति भनिदिनुहोस् न। ल हेर, म त नेकपाको हुँ नि त अहिले पनि, म त फुट्दैन नि। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रतिनिधि म मात्रै हुन्छु। त्यस्तो बेलामा यदि उहाँहरू फुटेर जानुभयो भने हो त्यस्तो अवस्था हुन्छ। मैले दुवै तर्फका तल्लो तहबाट चाहिँ मैले चाहिँ एउटा जनमत सिर्जना गर्छु एकताको पक्षमा। मलाई टाइम हुन्छ, त्यसो भएर 4-6 महिनाकै बिचमा चाहिँ यो स्थिति पुरै पल्टा खाने स्थिति हुन्छ र सबैलाई म अनुरोध गर्छु सम्मानजनक अभिव्यक्ति दिनुहोस् भनेर घोचपेच गर्ने यो सबै बन्द गर्नुहोस्। त्यसको निम्ति मैले भनेर उहाँहरूले मान्नुहुन्न, तर आफ्नै कार्यक्रम जसलाई उहाँले विश्वास गर्नुहोस् त्यो आधारबाट हामी निकाल्छौँ। तर नि वामदेवजी यो तपाईँ अहिले आफै भनिरहनु भएको छ मसँग जम्मा 1 जना हुनुहुन्छ केन्द्रीय सदस्य, म यसको बलमा आज एकता अभियानमा गएको छु भनिरहनु भएको छ। तपाईँले त्यो परिस्थिति सिर्जना गर्ने सम्भावना होला त भनेको? त्यति धेरै केन्द्रीय सदस्य दुवै पक्ष भइरहेको बेलामा तपाईँको प्रयास सार्थक हुने सम्भावना छ? केन्द्रीय सदस्य भनेका दुवैले त्यसलाई भूतपूर्व बनाइसके। वर्तमान केन्द्रीय सदस्य त मसित पनि छ नि, त्यो हिजो बसेका केन्द्रीय सदस्य त भएनन्, तर मसित पनि 551 जनाको केन्द्रीय कमिटी छ। केपीको पनि भूतपूर्व हो, प्रचण्डको भूतपूर्व हो। यदि वर्तमान हो भने प्रचण्डसित गएको वर्तमान हुन्छ, केपीसित गएको वर्तमान हुन्छ। मैले त्यही कार्यकर्ता पंक्तिबाट 101 विद्वान व्यक्तिहरू र प्रतिष्ठित व्यक्तिहरू, सिनियर चाहिँ मोस्ट व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू लिएर मैले फेरि अर्को केन्द्रीय कमिटी बनाउँछु। यो केन्द्रीय कमिटीको काम भनेर भनेको दुवै भित्र बसेर त्यहाँका दोस्रो जेनेरेसन, तेस्रो, चौथो जेनेरेसन र शुभचिन्तकहरूसम्म पुगेर एकताको त्यहाँ माहौल बनाउने काम चाहिँ मलाई प्रशस्त टाइम हुन्छ। हो त्यस्तो अवस्थामा एकताको सम्भावना अत्यधिक छ। तपाईँले भन्दाखेरि त नेकपा भित्र 2 होइन 3 पक्ष हुन्छ त्यसपछि जस्तो सुनियो नि त। 3 पक्ष त हो नि, एकता हुनु पर्यो भने 3 पक्षपछि एकता हुन्छ। अब भनेको तपाईँ तेस्रो पक्ष? तेस्रो पक्ष म। अब चाहिँ पार्टी यदि एक भयो वा भएन भने तपाईँ आफ्नो भविष्य कहाँनेरि देख्नुहुन्छ? पार्टीको रूपमै चाहिँ त्यसरी हुन्छ। यो त एउटा यस्तो किसिमको शक्ति हुन्छ कि हामीले केन्द्रीय कमिटी, स्थायी कमिटी, त्यसरी प्रदेश कमिटी, जिल्ला कमिटी यो किसिमले हामीले संगठित गरिराखेका छौँ र यसलाई उहाँहरूले इन्कार गर्नै नसक्ने गरी हामीले राखेको प्रस्तावलाई इन्कार गर्न नसक्ने स्थितिमा यो पुग्छ, शक्तिशाली हुन्छ। हो त्यसले यो दुईटालाई चाहिँ ल्याउँछ अनि हामी 3 थरीको बीचमा एकता हुन्छ। त्यसपछि प्रधानमन्त्री तपाईँ बन्ने हो सम्भावना त्यो छ? निर्वाचन जितेर आइयो र अनि सबैले त्यो एकता भएको पार्टीले मलाई प्रधानमन्त्री बनायो भने यो संसदीय व्यवस्था मैले हुन्छु भनेर पनि भएन। दलले भन्नु पर्यो, पार्टीले भन्नु पर्यो, अनि वातावरण हुनु पर्यो, आफूसित बहुमत हुनु पर्यो। त्यस्तो व्यवस्थामा हुने हो। यो अहिले मेरो चाहिँ महत्वाकांक्षा पनि होइन, आकांक्षा पनि छैन। उनी थिए नेकपाका उपाध्यक्ष वामदेव गौतम। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। रुसी राष्ट्रपतिका कट्टर आलोचक अलेक्सी नभाल्नीलाई थुनामा राखिएको विषयलाई लिएर देशभर प्रदर्शन भइरहेका बेला रुसी अधिकारीहरूले उनीसँग सम्बन्धित सम्पत्तिको खोजी थालेका छन्। फ्रान्सको औषधि उत्पादक कम्पनी सानोफीले आफ्ना प्रतिद्वन्दीहरू फाइजर र बायोएनटेकद्वारा विकसित कोभिड खोप ठूलो मात्रामा उत्पादन गर्ने घोषणा गरेको छ। सफ्टवेयरमा आएको कमजोरीका कारण 2वटा घातक दुर्घटनापछि झण्डै 2 वर्षदेखि थन्किएको बोइङ 737 म्याक्स विमानलाई सेवामा फर्किन युरोपियन
युरोपेली संघका नियामकहरूले स्वीकृति दिएका छन्। रुसी संसदका दुईवटै सदनले मस्को र वाशिंटन बीचको परमाणु अस्त्र नियन्त्रण सम्बन्धी बाँकी रहेको अन्तिम सन्धिको समय सीमा 5 वर्षले लम्ब्याउने प्रस्तावमा मतदान गरेका छन् र चीनिया नयाँ वर्षको बिदाका बेला कोभिड-19 को संक्रमण नफैलियोस् भनेर बेइजिङले नयाँ कदमहरू घोषणा गरेको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।